नमस्कार आदरणीय दर्शकवृन्द। आजको यस विशेष भिडियोमा हामी म्याकबुक एयर तथा म्याक ओएसमा नेपाली युनिकोड कसरी इन्स्टल र प्रयोग गर्ने भन्ने विषयलाई विस्तृत रूपमा बुझ्नेछौँ। आज हामी डिजिटल नेपालतर्फ अगाडि बढिरहेका छौँ। सरकारी कार्यालयदेखि लिएर विद्यालय तथा कलेज, विश्वविद्यालयको थिसिस र रिसर्च, लोकसेवा तथा कम्पिटिटिभ एक्जाम, सरकारी अनलाइन फर्म, कन्टेन्ट क्रिएसन, युट्युब, ब्लगिङ सबै क्षेत्रमा नेपाली युनिकोड अनिवार्य भइसकेको छ। तर यहाँ एउटा गम्भीर समस्या छ। धेरैजसो मानिसहरू अझै पनि प्रिती फन्टमा निर्भर छ। फाइल खुल्दैन, कपी पेस्ट गर्दा अक्षर बिग्रिन्छ, अर्को डिभाइसमा डकुमेन्ट ओपन हुँदैन। त्यसैले यो भिडियो धेरै महत्त्वपूर्ण छ। नेपाली ट्रेडिसनल युनिकोड किबोर्ड इन्स्टल गर्ने प्रक्रिया। सबैभन्दा पहिले क्रोम ब्राउजर खोल्नुहोस्। एड्रेस बारमा टाइप गर्नुहोस् ltk.org.np अनि एन्टर थिच्नुहोस्। खुल्ने पहिलो लिङ्क ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्रमा क्लिक गर्नुहोस्। डाउनलोड सेक्सनमा जानुहोस् र तल स्क्रोल गर्नुहोस्। तपाईको आवश्यकता अनुसार देवनागरी युनिकोड इनपुट फर म्याक ओएस एक्स डाउनलोड गर्नुहोस्। ट्रेडिसनल युनिकोड वा रोमनाइज्ड युनिकोड नेपाली डाउनलोड भएपछि निम्न फाइलहरू पत्ता लगाउनुहोस्। नेपाली ट्रेडिसनल युनिकोड .icns, नेपाली ट्रेडिसनल युनिकोड .की लेआउटलाई कपी गर्नुहोस्। यी फाइलहरू म्याक सिस्टम ड्राइभ /library/keyboard layouts फोल्डरमा ओपन पास्ट गर्नुहोस्। फेरि क्लोज गरेपछि सिस्टम प्रेफरेन्सेस खोल्नुहोस्। ल्याङ्ग्वेज र रिजनमा क्लिक गर्नुहोस्। त्यसपछि कीबोर्ड प्रेफरेन्सेसमा जानुहोस्। इनपुट सोर्सेस ट्याबमा क्लिक गर्नुहोस्। यदि पहिले चयन गरिएको छैन भने प्लस बटनमा क्लिक गर्नुहोस्। यदि पासवर्ड डायलग बक्स खुले, तपाईको म्याकबुक पासवर्ड टाइप गर्नुहोस्। स्क्रोल गरेर अदर अन्तिममा क्लिक गर्नुहोस्। नेपाली ट्रेडिसनल चयन गर्नुहोस्। अब तपाईको इनपुट मेथड बारमा माथि देखा पर्छ। पूर्ण रूपमा काम गर्नको लागि आवश्यक भएमा ल्यापटप रिस्टार्ट गर्नुहोस्। यदि थप जानकारी वा भिडियो आवश्यक परेमा कृपया च्यानल लाइक र सब्स्क्राइब गर्नुहोस्।